हेलो इन्भेस्टर्स, नमस्कार। तपाईहरु सबैजनालाई स्वागत छ एस डिजिटल प्लेटफर्म इन्भेस्टर ब्रोमा। र म आज जानकारी दिन गइरहेको छु तपाईहरुलाई हाम्रो नेपाल स्टक एक्सचेन्जमा लिस्टेड 26 वटा कमर्शियल बैंक्सहरुले यो वर्ष अर्थात 2077-78 को कमाईबाट हामीलाई के कति लाभांश दिन सक्छन् भन्ने कुरा मैले क्याल्कुलेट गरेको छु र तपाईलाई पनि म बताउँछु कि कसरी क्याल्कुलेट गर्न सकिन्छ, कुन बैंक्सले कति लाभांश दिन्छ भनेर। सो सुरु गरौँ। वेल, मैले यहाँ अलरेडी लिस्ट रेडी पारिसकेको छु प्रिपेयर गरेर, र यहाँनिर केही पोइन्टहरु छन् नोट गर्नलाई। टोटल वाणिज्य बैंक 27 वटा छन्, तर यसमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकलाई समावेश गरिएको छैन किनकि यो नेपाल स्टक एक्सचेन्जमा लिस्टेड छैन। यो कुनै रेकमेन्डेसन भिडियो चाहिँ होइन, तपाईले आफ्नो रिसर्च अनिवार्य गर्नुहोला। यो जस्ट इन्फर्मेसनल पर्पजको लागि बनाइएको भिडियो हो। यो डाटा चाहिँ सम्पूर्ण कम्पनीहरुको तेस्रो क्वार्टरको रिपोर्टबाट लिएको डाटा हो र यी डाटाहरुको युज गरेर यहाँनिर निकालिएको डाटाहरु चाहिँ एस्टिमेटेड डाटाहरु हुनेछन्। यहाँनिर निकालिएको डाटाहरुमा सुरुमा छ एभरेज डिस्ट्रिब्युटेबल प्रॉफिट, जुन कि थर्ड क्वार्टरमा भएको डिस्ट्रिब्युटेबल प्रॉफिटलाई 3 ले डिवाइड गरेर निकालिएको हो। अर्थात 3 वटा क्वार्टरको गरेर टोटल डिस्ट्रिब्युटेबल प्रॉफिट त्यहाँ देखाइएको छ र त्यसलाई 3 ले डिवाइड गरेपछि एउटा क्वार्टरको एभरेज डिस्ट्रिब्युटेबल प्रॉफिट हुन आउँछ। र त्यसपछि एस्टिमेटेड डिस्ट्रिब्युटेबल प्रॉफिट टिल फोर्थ क्वार्टर। एभरेजमा एउटा क्वार्टरको डिस्ट्रिब्युटेबल प्रॉफिट आइसकेपछि त्यसलाई चाहिँ 4 ले मल्टिप्लाई गरेर हामीले चाहिँ फोर्थ क्वार्टर सम्ममा आउन सक्ने एस्टिमेटेड डिस्ट्रिब्युटेबल प्रॉफिट निकालेका छौं। र त्यसपछि एस्टिमेटेड डिस्ट्रिब्युटेबल डिभिडेन्ड पर्सेन्टेज चाहिँ हामीले एस्टिमेटेड डिस्ट्रिब्युटेबल प्रॉफिट टिल फोर्थ क्वार्टरलाई हामीले डिवाइड गरेका छौं त्यस बैंकको क्यापिटलले। अर्थात फोर्थ क्वार्टर सम्म जे जति बाड्न मिल्ने पैसा जुन हामीले अनुमान गर्यौं त्यसलाई चाहिँ त्यो कम्पनीको क्यापिटल अर्थात पुँजीले भाग गरेका छौं र लास्टमा त्यसलाई मल्टिप्लाई बाइ 100 गरेका छौं, जसले चाहिँ त्यसलाई पर्सेन्टेजमा देखाउँछ। सो यसरी हाम्रो क्याल्कुलेसन भएको छ। र लिस्टमा चाहिँ सुरुमा चाहिँ कम्पनीहरुलाई चाहिँ क्रमशः उनीहरुले बाड्न मिल्ने पैसाको आधारमा सबैभन्दा बढी देखि सबैभन्दा कमसम्म मिलाइएको हो। तर पछि पर्सेन्टेज निकाल्दाखेरि चाहिँ केही मुनि भएका कम्पनीको पर्सेन्टेज पनि धेरै आयो र केही माथि भएका कम्पनीको पर्सेन्टेज पनि कम आयो। त्यो चाहिँ पुँजीको कारणले गर्दा भएको हो, किनकि पुँजी बढी हुँदाखेरि अभियसली पर्सेन्टेज डाउन हुन जान्छ र कम पुँजी भएको बैंकहरुको पर्सेन्टेज चाहिँ बढी हुन आउँछ। सो लेट्स सी। यहाँनिर लेखिएको सम्पूर्ण डाटाहरु इन अर्ब छ टोटल, हैन, र यो लास्टमा भएको चाहिँ पर्सेन्टेजमा हो। अर्थात एस्टिमेटेड डिस्ट्रिब्युटेबल डिभिडेन्ड चाहिँ यो चाहिँ पर्सेन्टेजमा हो र यहाँदेखि बाहेक चाहिँ यो सबै अर्बमा हो। नोबेल बैंकको थर्ड क्वार्टर सम्मको डिस्ट्रिब्युटेबल प्रॉफिट 3.80250 अर्ब भयो। एभरेजमा 1.26750 आयो र एस्टिमेटेड डिस्ट्रिब्युटेबल प्रॉफिट टिल फोर्थ क्वार्टर चाहिँ जुन हाम्रो क्याल्कुलेसनबाट आयो 5.0700 अर्ब। र क्यापिटल नोबेल बैंकको पुँजी चाहिँ 13.480 छ र त्यसअनुसार यसले दिने लाभांश प्रतिशत चाहिँ 37.6 समथिङ हुन आयो। हामीले यहाँबाट अनुमान लाउन सक्छौं कि नोबेल बैंकले अब आउने वर्ष चाहिँ 35% को हाराहारीमा लाभांश घोषणा गर्न सक्छ। मेरो गेसमा बोनस चाहिँ 30 दिन सक्छ र बाँकी क्याश गर्न सक्छ। यो मेरो अनुमान हो। त्यसपछि नम्बर 2 मा रहेको छ ग्लोबल आइएमई बैंक र ग्लोबल आइएमई बैंकले चाहिँ यसपालि हामीलाई 15% लाभांश दिन सक्छ। त्यसपछि एनएमबी बैंक 18%, प्राइम कमर्शियल बैंक 18% र प्रभु बैंक पनि 18% नै देखिएको छ। यी तीनवटा बैंकहरुको चाहिँ लस्करै 18% को एभरेजमा आएको छ यिनीहरुले बाड्न मिल्ने पैसा। र त्यसपछि नेपाल बैंक 15%, त्यसपछि एग्रिकल्चर डेभलपमेन्ट बैंक 17% आएको छ र सानिमा बैंक 19% आएको छ। त्यसपछि नेपाल इन्भेस्टमेन्ट बैंक 11%, सिटिजन्स बैंक इन्टरनेशनल 15%, मेगा बैंक 11%, एनआईसी एशिया बैंक 14%, एभरेस्ट बैंक 15%, कुमारी बैंक 9%, नेपाल बांग्लादेश बैंक 14%, स्ट्यान्डर्ड चार्टर्ड बैंक 14%, एनसीसी बैंक 11%, बैंक अफ काठमाडौँ 11%, हिमालयन बैंक 10%, लक्ष्मी बैंक 10%, माछापुछ्रे बैंक 12%, त्यस्तै सिद्धार्थ बैंक 10%, नेपाल एसबीआई बैंक 6%, सनराइज बैंक 4%, सिभिल बैंक 4% र लास्टमा सेन्चुरी कमर्शियल बैंक 3%। सो यी रहे यो क्याल्कुलेसनबाट आएको दिन सक्ने सम्भावित लाभांशहरु। सो म आशा गर्दछु कि यो भिडियो तपाईलाई मन पर्यो होला र यसबाट पक्कै पनि तपाईले केही नयाँ कुरा सिक्नुभयो होला। भिडियो मन परेमा लाइक गरिदिनुस्, शेयर गर्नुस् अरु साथीहरुमा। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस् र डेली अपडेटको लागि हाम्रो फेसबुक पेज इन्भेस्टर ब्रोलाई फलो गर्न सक्नुहुन्छ। सो यति भन्दै बिदा चाहन्छु। हस्त, धन्यवाद।